पुबुङ एमएसकेले एक दिनको औपचारिक कार्यक्रमले मात्र पर्यावरणको संरक्षण तथा सम्वर्धना नहुने सन्देश दिए। पोख्रेबुङ एमएसकेको तत्वधानमा छोटा पुबुङको कतिपय सार्वजनिक स्थानमा जो खाली रहेकोमा वृक्षरोपणको कार्यक्रम यहाँका विद्यार्थी लगायत शिक्षक शिक्षिकाहरूको सहभागितामा सम्पन्न गरियो। पानी बचाउ भन्ने नारा लिएर गरिएको यो कार्यक्रममा घुममाने भन्ज्याङ रेन्जर अफिसर साथै बिट अफिसरको पूर्ण सहयोग प्राप्त भएको थियो। हामी आज छोटापुबुङ एमएसके माध्यमिक शिक्षा केन्द्रको आयोजनामा यस पाठशालाका शिक्षक शिक्षिकावर्ग साथै विद्यार्थीहरूको सहभागितामा आज हामीले वर्ल्ड इन्भाइरोमेन्ट डे मनाउन लागिरहेका छौँ। हुन त यो वर्ल्ड इन्भाइरोमेन्ट डे 5 तारिक 6 महिना 2019 को दिन वर्ल्डमा यो इन्भाइरोमेन्ट डे मनाइन्छ, तर आज हामी छोटापुबुङ एमएसकेले यसलाई अलिकति भिन्नै प्रकारले आज हामीले पर्यावरण दिवस मनाउन लागिरहेका छौँ। कारण 5 तारिक वर्ल्ड इन्भाइरोमेन्ट डेको दिन मात्रै एक दिन मात्रै रुख रोपेर पर्यावरणलाई हामीले साँच्चै नै सन्तुलित बनाउन सक्दैनौँ कि, र यसलाई चाहिँ निरन्तरता दिनुपर्छ। 5 तारिक मात्रै नगरेर 6 तारिक है एउटा औपचारिक 5 तारिक गरेर एउटा औपचारिकता मात्रै पुरा गर्ने सोच नराखेर हामीले चाहिँ यसलाई कन्टिन्यू है अब जस्तै हामीले आज 6 तारिक गऱ्यौँ भने अन्य कुनै संस्थाहरूले आज हामीले 7 तारिक गऱ्यौँ भने अन्य संस्थाहरूले 8 तारिक र यो जति पनि यो बर्खायाम हुन्छ जबसम्म चाहिँ यो रुखको पौधाहरू है हामीले त्यसलाई मजाले मलजल दिएर सार्न सक्छौँ त्यति बेलासम्म चाहिँ यो इन्भाइरोमेन्ट डेलाई कन्टिन्यू राख्दा चाहिँ कसो हुन्छ होला भन्ने एउटा सोच राखेर चाहिँ हामीले आजको यो इन्भाइरोमेन्ट डेलाई हामीले आजको दिन मनाउन लागिरहेको छौँ। र यो इन्भाइरोमेन्ट डेमा हामीलाई गुम भन्ज्याङ रेन्जबाट हामीलाई रेन्ज अफिसर साथै बिट अफिसरबाट उहाँहरूबाट हामीलाई धेरै ठुलो सहयोग प्राप्त भएको छ, र उहाँहरूले हामीलाई रुखको बिरुवाहरू हामीलाई प्रदान गर्नुभएको थियो, र फेरि फेरि पनि उहाँहरूबाट हामी यस्तै है सहयोगको अपेक्षा साँच्दछौँ, र हामी सम्पूर्ण जनसाधारणलाई पनि यही हामी आह्वान गर्न चाहन्छौँ। हामी छोटापुबुङ एमएसकेले जुन चाहिँ आज यो सोच लिएर इन्भाइरोमेन्टलाई बचाउनुपर्छ र यसपालिको यो विश्व पर्यावरण दिवसको एउटा नारा छ पानी बचाउँ सेभ वाटर भन्ने है, र पानीलाई पनि हामीले बचाउनको लागि प्रशस्त मात्रामा हामीले रुखपातहरू रोपेर हामीले पर्यावरण पनि सफा गर्न सक्छौँ साथै पानीलाई पनि हामीले बचाउन सक्छौँ भन्ने एउटा सोच राखेर हामीले काम गरेको छौँ।